गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखा समितिले आज खरसाङ नगरपालिका चुनाव विषय लिएर रोस्टरको अधिसूचना जारी गरेपछि 20 वार्डका प्रतिनिधिहरू लिएर सभा सम्पन्न गर्यो। गोर्खा जनपुस्तकालय खरसाङमा बसेको सभामा केन्द्रीय समिति सेक्रेटरी जनरल एनबी छेत्री, सह सेक्रेटरी जनरल रविन लामा, ब्रान्च कमिटी अध्यक्ष निमा लामा, सचिव युद्ध छेत्री, केन्द्रीय समिति सदस्य पारस गुरूङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका अध्यक्ष अशोक गोले, विशाल लामा, सञ्जय छेत्री, गोरायुम गोरानास प्रतिनिधिवर्ग साथै ब्रान्च कमिटीका प्रतिनिधिवर्ग उपस्थित रहेका थिए। गोरामोमो खरसाङ टाउन कमिटीका अध्यक्ष सञ्जय छेत्रीले सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सरकारले खरसाङ नगरपालिका चुनावका निम्ति रोस्टर जारी गरेपछि आज हामीले समीक्षा सभा गरेका हौं भनी बताएका छन्। आज खरसाङ टाउन समष्टि लगायत खरसाङ ब्रान्च कमिटी साथै केन्द्र समितिको तत्त्वावधानमा एउटा आजको दिन गोर्खा लाइब्रेरी हलमा एउटा मिटिङ राखियो। विशेष गरी जुन चाहिँ रोस्टर जुन चाहिँ आज यो के अरे इलेक्सन विषय लिएर जुन चाहिँ रोस्टर यहाँ आज हामीले देख्नुमा आयो, नोटिफिकेसन हामीले पायौँ, त्यसको आधारमा त्यस विषयमा हामीले आज यो खरसाङ नगरपालिकाको इलेक्सन आउँदो इलेक्सनमा जिएनएलएफको रणनीति के हुन्छ कसो हुन्छ भन्ने हामीले एउटा इन्फर्मल एउटा हामीले यो एउटा के अरे एउटा जमक यो सभा आज हामीले डाकेको थियौँ र यसमा एक नम्बर वार्डदेखि बिस नम्बर वार्डसम्मका सबै जिएनएलएफका प्रतिनिधिगणहरू उपस्थित भएका थिए र अब आउँदो दिनमा यो जुन चाहिँ इलेक्सनमा हाम्रो के भूमिका रहन्छ र जुन विगतको यो 2009 यता जुन चाहिँ 2022 यो जुन चाहिँ इलेक्सन जुन चाहिँ यो भोट चलिरहेको थियो म्युनिसिपालिटी भोट र उहाँहरूको उपलब्धि के थियो र अहिलेसम्म के भयो के गर्यो म्युनिसिपालिटीमा भन्ने विषयमा हाम्रो यो एउटा चर्चा आज यहाँ राखेको थियो। यो चर्चामा हामीले धेरै नै म्युनिसिपालिटी भोटमा विगतको भोटमा धेरै नै हामीले करप्सनहरू भएको धेरै नै यहाँ घोटालाहरू भएको यो विषयमा हाम्रो यहाँनिर एउटा डिस्कसन भयो र आउँदो दिनमा जिएनएलएफले कस्तो खालको रणनीति गर्ने र यो बोर्डलाई अझै फेरि पहिलाको जस्तो राम्रो सुचारु रूपमा कसरी चलाउने भन्ने विषयमा हामीलाई आज यो मिटिङ राखिएको थियो र अब हामीले कस्तो कस्तो व्यक्तिहरूलाई खडा गर्ने र जुन चाहिँ व्यक्तिहरूले चाहिँ जुन चाहिँ यो म्युनिसिपालिटीमा चाहिँ एउटा प्रतिनिधि एउटा वार्डको प्रतिनिधि भएर एउटा निस्वार्थ भावनामा आएर एउटा सेवा गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले अब यो वार्डमा उभाउनुपर्छ यो के अरे बोर्ड बनाउनुपर्छ भन्ने एउटा हाम्रो डिस्कसन भएको थियो र यसमा आज हामीले जति पनि हामीले डिस्कसन गऱ्यौँ यसमा हाम्रा सेन्ट्रल कमिटीका सेक्रेटरी जेनरल एनबी छेत्रीजी उहाँ पनि आउनुभएको थियो, उहाँले नै हामीलाई धेरै सुझाउहरू र सल्लाहहरू दिनुभयो। विगतको भोटमा जे जसो भयो त्यसको हामी पछि यसलाई हामीले तपाईँहरूको अगाडि उहाँले के काम गर्यो कति काम गर्यो त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ र हामीले अब कस्तो काम गर्नुपर्छ त्यो विषयहरू पनि हामीले बताउनेछौँ। साथै जुन चाहिँ विगतको दिनमा जुन चाहिँ चेयरम्यान हाम्रा पिसी सर हुँदाखेरि साथै म पनि स्वयं थिएँ त्यो टाइममा हामीले जुन चाहिँ ल्याएको जुन चाहिँ सोएस ल्यान्डको हामीले सोएस सिस्टमको जुन चाहिँ हामीले एउटा जुन चाहिँ सेन्ट्रल के अरे गभर्मेन्टबाट जुन चाहिँ एउटा प्रोजेक्ट ल्याएको थियो त्यो त्यसको अहिलेसम्म कुनै किसिमको यहाँ कारवाही भएन। साथै सलिड वेस्ट म्यानेजमेन्टको एउटा ठुलो स्किम हामीले त्यसलाई ल्याएको थियौँ त्यसको पनि कुनै पनि सुचारु रूपले कार्य भएको हामीले देख्नुमा पाएनौँ। साथै अहिले जुन चाहिँ पानीको समस्या है त्यो एकदमै झेल्नु परिरहेको छ साथै यो स्ट्रिट लाइटहरूको समस्या झेल्नु परिरहेको छ। अहिलेको जुन चाहिँ झोडा नालाको जुन चाहिँ अहिले खरसाङ बजार एउटा पहाड आउने चपेटमा पर्ने सिचुएसनहरू हामीले देख्नुमा पायौँ योहरू हामी सबै नै यसलाई कस्तो किसिमले यसलाई फेरि हामीले सुचारु रूपले गर्ने चलाउने भन्ने एउटा हाम्रो आजको मिटिङमा यही डिस्कसन भयो र आजको मिटिङमा जुन चाहिँ पनि एउटा हाम्रो
हेल्दी एउटा डिस्कसन भयो र आउँदो दिनमा हामी 20 वार्डलाई लिएर र वार्ड वार्डमा हामी गएर यही के अरे वार्डको जति पनि जनताहरू छ उहाँलाई यही भन्न चाहन्छु कि अब आउँदो दिनमा हामीले राम्रो एउटा जो के अरे जनताको या आफ्नो एरियाको आफ्नो जग्गाको राम्रो एकदम स्वच्छ हृदय गरेर जसले के अरे सुचारू रूपले काम गर्छ उहाँहरूलाई नै तपाईँहरूले अगाडि बढाएर लगेर म्युनिसिपालिटीमा राखेर राम्रो बोर्ड राम्रो स्वच्छ बोर्ड बनाउने हाम्रो एउटा विचार हुन्थ्यो आज यही मिटिङमा डिसिजन गरेर।